ठेकी मदै मदानीले मै मगा मगा नाउनी खै लहरा भाउ अंकित भाउ हजुर तलकै पिटियो छ त नाचेर तलकै पिटियो नि बाबु के गर्नु त पिट्नै पर्यो त्यो कपाल सेतोको आफ्नै हो कि के हो भाउ हालेको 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 हजुर अहिले चाहिँ फालेको अहिले चाहिँ फालेको ए ल राजाराम बाबु र चाहिँ चाहिँ अंकित बाबुको त्यो जोडी चाहिँ त्यो नाच्नमा त फिल्मको त मेन हिरो नै त दुईजना हो जस्तो लाग्छ कि हजुर हो नि त अनि ए हो र हो त अनि ए अनि के नानीको नाम सङ्गीता होइन हजुर हो त नि सङ्गीता सङ्गीतालाई त पहिला पनि मैले एउटा फिल्ममा चाहिँ कहाँ देखाएको थिएँ है नानी सम्झिनुहोस् बाजे कहाँ देख्नु हो बाजे गेस गर्नुहोस् त सङ्गीता नानी पहिलाको फिल्म राजा रानी ठ्याक्कै मिलाउनु भयो कसरी मिलायो अनि मैले अघि नै सोधेको थिएँ नि त हजुर होइन त सोधेपछि मिलाउनु पर्छ अनि के छ अर्को के के नानी पनि हुनुहुन्छ नानी पनि हुनुहुन्छ होइन त फिल्ममा हुर्रे हुर्रे कसले बोलाओ हुर्रे खेल्न भनेर मलाई डिरेक्टर साहबले डिरेक्टर याम याम थापा याम थापा हजुर याम याम थापा अस्ति ऊ फिल्म पनि उहाँले लेख्नु भयो राम्रो लेख्नु भएको रहेछ अन्त भनेपछि हुर्रे पनि राम्रो छ भन्ने एउटा आधार त्यो पनि हो प्रुफहरू छ नि त अब फिल्म खेल्न बोलाएपछि पहिला चाहिँ कथा हेरेर सबै हेरेर चाहिँ चित्त बुझ्यो भनेर साइन ठोक्यो कि साइन ठोकेर स्क्रिप्ट होइन एउटा लाइक बाजेलाई भन्छु होइन राजा रानी उहाँसँग काम गरिसकेको थिएँ अनि उहाँको कामबाट मान्छे परिचित भइसकेपछि एउटा विश्वास हुन्छ नि त त्यो विश्वासले चाहिँ मैले एकैचोटि ओके भन्दे पक्के हजुर पैसो सैसो कुरो पनि पछि हजुर ठिक त राम्रो चिज आयो भने त पैसो पछि आइहाल्छ नि त होइन अब अङ्कित बाउ अनि के छ त हुर्रेमा चाहिँ अब हेर्दाखेरि त सरसर्ती एकदम त्यो सेतो कपाल भएको अन्त केटी पट्याउन खोज्ने खाले अन्त राजा राम्रो बाबु र चाहिँ अङ्कित बाबुको कम्पिटिसन भयो जस्तो छ अन्त हजुर केटी पट्याउने कम्पिटिसन चाहिँ हो तर किन पट्याउने कसरी पट्याउने केका लागि पट्याउने भन्ने कुरा चाहिँ फिल्म हेर्नुपर्छ त्यो त फिल्म हेर्नुपर्छ त्यो चाहिँ मजा आउँछ फिल्म हेर्दाखेरि यो पशुपतितिर सबै सुटिङ भयो नि त यो सबै पशुपति एरियामा नै सुटिङ भएको छ योभन्दा बाहिर चाहिँ छैन सबै पशुपतिकै आसपासमा सुटिङ भएको छ पशुपति प्रसाद भन्ने पहिला फिल्मको टु त होइन नि होइन होइन बिल्कुल होइन हाम्रो राजाराम दाईले भन्नुहुन्छ कि पशुपतिको पशुपति प्रसादको मिल्छ के मिल्छ भन्दाखेरि खोला मन्दिर चाहिँ मिल्छ किन भन्दाखेरि मन्दिर पनि पशुपति त्यहीँको त्यहीँ छ खोला पनि भागमती त्यहीँको त्यहीँ छ त्यति मात्रै मिल्छ अरू चाहिँ कुनै पनि मिल्दैन बिल्कुलै मिल्दैन अब हुर्रे भनिसकेपछि अब यसो नाम सुन्दाखेरि होइन त कमेडी नै फिल्म देखिन्छ हुर्रे यो एकदमै कमेडी फिल्म हो बा एकदमै कमेडी फिल्म हो यसले एकदमै मजाले हँसाउँछ बिल्कुल टिपिकल नेपाली भनिन्छ नि एकदमै नेपाली आफ्नोपन भएको फिल्म हो यो एकदमै हँसाउँछ पशुपतिमा चाहिँ गएर सुटिङ गर्दा राजा रानीको त अब अन्त गर्नुभएको थियो त्यो पशुपति एरियामा सुटिङ गर्दाखेरि गाह्रो साह्रो अप्ठ्यारो अलिकति चाहिँ कस्तो कस्तो के हुन्छ मान्छे छन् अब त्यो धुवा त्यहाँ पोलिराखेको हुन्छ त्यसले गर्दा अप्ठ्यारो पर्ने के पर्ने भएको थियो गाह्रो त अफकोर्स हुन्थ्यो नि त्यो धुवाले गर्दा सास फेर्न सुरु सुरुमा त एकदम गाह्रो भयो होइन तर पछि बिस्तारै हामी कति एक महिना त्यहीँ बस्यौँ होला नि त त्यहाँ एक महिना ओरोदोरो गर्दाखेरि हामीलाई त्यही बानी भयो कि पछि हुँदा हुँदा त हामीलाई त्यो धुवा नै मन पर्न थाल्यो अहिले चाहिँ जानु पाएको छैन धेरै मन पराउन नि हुन्न त्यस्तो त्यहाँको धुवा फेरि त्यही गरेपछि लौ लाग्ला फेरि हो नि त त्यस्तो गर्नुहुन्न सबै फिल्मी काम त्यो सबै छोडेर आफ्नो करियर नै छोडेर उतै बस्ने है त्यही गरेर बसेर त्यही के फिल्ममा पहिला जे गरेको थियो त्यस्तै बाबाजी भनेर के छ त नानीको चाहिँ त्यसमा चाहिँ अब भूमिका कस्तो खाले हो त्यसमा भूमिका चाहिँ मैले राजा रानीमा पनि केकी दिदीसँगै केकी दिदीको बहिनी भएर खेलेको थिएँ यसमा चाहिँ उहाँको बेस्ट फ्रेन्ड भएर खेलेको छु अनि यसमा चाहिँ मेरो क्यारेक्टरको नाम भन्नुपर्दा सीताफलको नामले चिनिन्छु सीताफलको अर्थ थाहा छ सीताफल भनेको त बाहिर चाहिँ यसो हेर्दाखेरि भुइँ कटरको बोक्राको जस्तै त गोलो गोलो डल्लो डल्लो होइन त अनि त्यो भित्रको अर्कै स्वादकै चाहिँ एकदम मिठो जस्तो पनि हुन्न तर त्यो त्यसलाई मलाई मान्छेले मन पराउँदैन त्यस्तो टाइपको हो भनेपछि बाजेलाई मन पर्दैन सीताफल अहिले त खान नपाएकै कति वर्ष म भन्छु है त त्यसो त्यो सीताफल नपऱ्यो नि यो सीताफल चाहिँ मन पर्यो है थ्याङ्क यू बाजे पाइँदैन है बाजे यस्तो पाइँदैन है कार्यक्रम कहाँ यस्तै कार्यक्रमलाई मन पर्यो भने त तपाईँ अनि मन पर त बुहारीको लागि यो के देखे भन्न खोजे विचार गर्नु पर्ला बाजे छोरो छ ह्यान्डसम छ छोरो हजुर
अहिले ल्याउनु भएको छैन अहिले अहिले ल्याएको छैन पछि टिभी हेर्दा देखिन्छ यसो हेर्नु पाउनुहुन्थ्यो एकचोटि अनि के के सीताफल सीताफलको चाहिँ बयान गर्नुपर्दा बाहिर कडा भित्र नरम त्यस्तो स्वभावको फलफुल हो त्यो त्यही क्यारेक्टर मैले मुभीमा चाहिँ निभाएको छु ए क्यारेक्टर निभाउनु भएको छ कस्तो कसरी बोल्नुहुन्छ त्यो मुभीमा चाहिँ भन्नाले बोल्नु त नर्मल बोल्छु तर अलिकति झस्केर रिसाउने टाइपले दुईजना संवाद छ फिल्ममा एकैचोटि छैन हामी फिल्म भरि चाहिँ छौँ तर स्क्रिनमा छैन स्क्रिनमा चाहिँ हामी स्क्रिन सेयर चाहिँ सँगै चाहिँ गरेका छैनौँ ए भनेपछि सुटिङमा भेट पनि भएन होला होइन भयो सुटिङमा त भेट हुन्थ्यो भइहाल्छ त्यो त किन नहुने अङ्कित बाबुलाई चाहिँ के विशेष के ल्याएको छ अब अरू फिल्म पनि खेल्नु भएको छ अन्त राम्रो चाहिँ एउटा कलाकार भनेर चाहिँ अन्त हाम्रो यहाँको यो मेरो शैलेश भन्ने नाति छ त्यसले पनि जार हेरेर मन पराएको है त मान्छेलाई राम्रो एक्टिङ ल धन्यवाद भनिदिनुहोस् उहाँलाई अहिले हेरिरहनु भएको छ कि हजुर हेलो भनिदिनु न त हेलो थ्याङ्क यू सो मच मैले भने हो अनि हजुर त्यो यसमा चाहिँ के छ त विशेष बाबुले त अब ढाँट्नुहुन्न अन्त ढाँट्यो भने फेरि पाप लाउँछ ढाँट्यो भने चाहिँ पाप लाउँछ तर मैले ढाँट्नै पर्ने हुन्छ किन भन्दाखेरि जुन क्यारेक्टर चाहिँ मैले गरेको छु जुन क्यारेक्टरलाई मैले निर्वाह गरेको छु त्यो चाहिँ अहिले नै खुलायो भने अलिकति मजा आउँदैन होला फिल्म हेर्दाखेरि किनभने जुन कुरा त्यो क्यारेक्टरले बोकेको छ त्यो अहिले नै खुलायो भने चाहिँ अलिकति मजा आएन अलिकति सस्पेन्ड क्यारेक्टर छ त्यो कारणले गर्दाखेरि चाहिँ मैले मेरो क्यारेक्टरको बारेमा खुलाउन चाहिँ ल त्यो पनि माने किनभने यो त धर्म हो नि त फेरि हजुर हजुर यो धर्म भन्छ अन्त यो फिल्मभित्रको धर्म अनुशासनको कुरा भयो त्यो अनुसारले खुलाउनु मिलेन अब चाहिँ रमाइलोपन सुटिङको महसुस सुटिङमा हुँदाखेरिको चाहिँ त्यो पशुपति क्षेत्रको चाहिँ त्यस्तो ठ्याक्कै रमाइलो घटना त त्यस्तो त खासै छैन मलाई एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि मेरो पुरै सेतो कपाल सेतो कोट सेतो प्यान्ट सेतो जुत्ता थियो अनि म चाहिँ पशुपति छिर्दै थिएँ अनि मलाई रोक्नु भयो गेटमा अनि मलाई इङ्ग्लिसमा कुरा गर्नुभयो कि ए इङ्ग्लिसमा कुरा गर्नुभयो उहाँले चाहिँ मलाई विदेशी सोच्नु भएको रहेछ अनि म विदेशी होइन म सुटिङको लागि आएको भनेपछि उहाँ आफै लजाएर होइन माफी माग्नु भएको थियो सरी सरी जस्तो लाग्यो हजुर ए ल त्यो त हो त त्यो चाहिँ रमाइलो लाग्यो त्यो फिल्मभरि नै त्यो कपाल त त्यस्तै हो नि सबै त्यस्तै नै छ अर्को सोध्नु मन लाग्यो मुख्य कुरो फिल्म लाइनमा किन आउन मन लागेको त फिल्म लाइनमा चाहिँ म आउँछु भनेर चाहिँ आएको होइन बाजे होइन ए अरूले ल्याएको होइन अरूले ल्याएको पनि भन्नु मिल्दैन बाई चान्स ममा अफर आयो कता कता इन्ट्रेस्ट थियो अनि मैले टिपिहालेको सुरुमा चाहिँ मैले ब्युटी पेजेन्ट मिस नेपाल कल्चरमा भाग लिएको थिएँ हजुर अनि त्यसबाट चाहिँ मैले टाइटल विनर अवार्ड लिइसकेपछि त्यहाँबाट चाहिँ स्टार्ट भएको मेरो जर्नी मिस नेपाल कल्चर संस्कृति सुन्दरी टाइटल अवार्ड आई मिन विनर ए विनरै भएको हजुर यो त कुरा थाहै थिएन अब के अनि यो भएपछि त अब भनेपछि यस्तो मिस यो कल्चर सल्चरमा भाग लिएको भने आफ्नो संस्कृति जोगाउने भन्ने कुरो पनि एकदमै आहा ल एकदम राम्रो कुरो यसरी चाहिँ भनेपछि लाग्नु भयो अनि सुरुमा चाहिँ राजा रानीमै टक्क फिल्मको लागि चाहिँ त्यहाँबाट भयो नाटकहरू खेल्नु भएको छ कि छैन यी बाबुसँग छैन उहाँले मलाई अफरै गर्नुहुन्न हेर्नु न अब यस्तो मैले अफर गर्नुभन्दा पनि मलाई पनि कसैले अफर गर्नुहुन्छ अनि त्यसरी म खेल्छु अब चाहिँ भयो भने होइन क्यारेक्टर चाहियो भने लाइक फिट भयो भने चाहिँ स्योर होइन नाटक खेल्दाखेरि त झाँद्रै चाहिँ मजा आउँछ त्यही मलाई अनुभव गर्नु मन छ एकचोटि फेरि एकचोटि होइन धेरै धेरैचोटि अब पहिला सुरुमा गर्नु पर्यो नि त एकचोटि अनि एकचोटि जानु पाएको छैन अनि धेरैचोटि म कसरी भन्नु अहिले अङ्कित बाबुले त पछिल्लो के खेल्नु भयो नाटक पछिल्लो मैले सलेदो सलेदो हेर्नुभयो हजुरले है अनि टाइम चाहिँ आएको छैन किन भन्दाखेरि फर्महरूतिर अलिअलि बिजी छु अनि प्रमोसन भन्यो अनि सुटिङ भन्यो त्यो कारणले गर्दाखेरि अलिकति बिजी छु अनि अलिकति नाटकबाट चाहिँ म छुटेँ कि भन्ने मलाई नि महसुस भइरहेछ अब चाहिँ म एकदमै छिटै गर्छु ल एकदम यो पनि खुसी कुरो नानी त पशुपति गीता हुनुहुन्छ म छैन म दुइटै गानामा छुइनँ ए पशुपति त बाउ मैले अलिक बिर्सेँ है हजुर भन्नुहोस् न पशुपति त त्यो मान्छेलाई झटपटी ए बाँचे नि पशुपति मरे नि पशुपति वाला हजुर त्यहाँ हुनुहुन्छ हुनुहुन्न म छु नि उहाँ हुनुहुन्छ किन आँखा कमजोर भयो कि नदेखे जस्तो तपाईँले चस्मा लाउनु बिर्सिनु भयो त नितामा केन्द्रित भयो नि त ए गाह्रो भएछ नि त बाजे अब त्यति केन्द्रित होस् भनेर राखेका छन् अन्त त्यसरी राखेको छन् राखेको छैन नि त गाना चाहिँ गजब छ है त्यो पनि दुइटै गाना हुर्रेको गाना दुइटैले चाहिँ तल्कै पिटेको हो हजुर
ढाट्न हुन्न किन भन्दा ढाटेपछि पछि पाप लाउँछ पाप लाउँछ त्यो कुरा भयो. अब नानीहरू के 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 छ त अब अरू भन्नुपर्ने कुरा अब रोलको बारेमा त सीताफल भन्ने थाहा भयो अन्त अनि स्क्रिप्ट पुरै पढ्नु त भयो नि. हजुर पुरै पढेको. त्यसो भए त कथा भन्नु पर्यो त यहाँ आएर नियमै छ यहाँ आएपछि कथा नभनिकन हुन्न कहाँ भन्न पाउँछ त मैले त्यो त फागुन 25 गते नहेरिकन त भन्नै मिल्दैन. फिल्मको भने होइन अर्को कुनै जानेको बाल कथा केही कथा भने के अनि कथाहरू त बाजेले पो सुनाउँछ त आफ्नो नाति नातिनाहरूलाई. एकदम सही कुरा हो. तपाईँ सुनाउनुहोस् ल. हामी त नाति नातिना होइन त नि. तपाईँ सुनाउनुहोस् ल मजाले हामी सुन्ने होइन. अनि तपाईँले सुनाएको कथा अनि हामी पनि हाम्रो नाति नातिनीलाई भन्छौँ. भएको छैन पछि सम्झेर होइन बाजेले कथा चाहिँ भन्नै पर्छ हामीलाई. त्यसमा एउटा नानी एउटा कविता भन्नुहोस् न त. कविता त्यसमा एउटा गजल भन्नुहोस् न त. गजल गजल भने त त्यसमा एउटा गीत भन्नुहोस् न त. गीत होइन गीत गाउनुहोस् न त. बाजेले कथा नभनेसम्म म त मुखै खोल्दिनँ. अब कथा एकादेशमा एउटा हुर्रे भन्ने फिल्मका चाहिँ दुईजना कलाकारहरू थिए. यिनीहरू दुईजना कलाकारलाई फिल्मी किरो भन्ने कार्यक्रममा अन्तर्वार्ता लिन आउने क्रममा भोलाको समयभन्दा आधी घन्टा ढिलो आएर बाजे कुरेका थिए. पछि आइसकेपछि क्षमा याचना गरे. अब आइन्दाखेरि कहिले पनि ढिलो हुन्न भनेर भने कथा सिद्धियो. के कथा हो त्यो कुरा भने चाहिँ को थिए बाजे? होइन कथा पो हो त साँच्चै कहाँ हुन्छ त कथा पो भने त. यो कथा चाहिँ बेस्ड अन ट्रु स्टोरी होइन एउटा अनटोल्ड स्टोरी भयो. के इङ्लिस के बोल्नु सत्य कथा सत्य घटनामा आधारित त्यसलाई अनटोल्ड भन्छ. अनटोल्ड स्टोरी अनटोल्ड. बाजे म तपाईँ इङ्ग्लिस सिकाउँछु एक दिन ल. एक दिन हजुर अहिले सिकाइदिनु न इङ्ग्लिस. आजको दिन बितिसक्यो कि कति बज्यो दिन बितिसक्यो. ठिक छ ल इङ्ग्लिस छुट्टै क्लास लिऊँ ल. होइन कुरा आइरहेको थियो अहिले मैले सिधा कथा नभन्ने भनिसकेपछि अन्त अब गीत पनि नगाउने त. गीत अलि गीत गाइदिउँ न त. के जान्थ्यो र अलिक लय लाग्दैन क्या मेरो. नो प्रब्लम नि त. तपाईँ हुनुहुन्छ गानाबाट गीत लय लाग्यो नि. फिल्म खेल्नु भन्नुहुन्थ्यो त गीतै गाउनुहुन्थ्यो. त्यही त त्यो पनि एउटा समस्या. तर हुन त अहिले त लय लाग्नेले पनि फिल्म खेलेका छन् अन्त रहर गरेर खेलेर पनि हुन्न अन्त. ल त्यसमा त्यो कुरो अब गीतको पाटो पनि गयो. अब हुर्रेतिर फेरि छिर्नु पर्यो हुर्रे अन्त. के किसिम फिल्म खेल्दाको अनुभव कस्तो भयो राजा रानी र यसमा चाहिँ दोस्रो चोटि आइपुग्दा? सजिलो भयो. अब पहिल्यै भेटिसकेको थिएँ उहाँलाई. काममा उहाँ एकदम सजिलो हुनुहुन्छ. एकदमै मलाई यदि गाह्रो पर्दाखेरि पनि साथ दिनुहुन्छ मलाई सम्झाउनुहुन्छ. त्यसैले हुर्रेमा पनि खेल्दाखेरि त्यस्तो केही गाह्रो अनुभवै भएन. एकदमै सजिलो भयो. डाइरेक्टर साहबले त एकदम फर्काउने गर्नुहुन्छ अरे नि. खोइ त्यस्तो त केही पनि थर्काउनु भएन. चाहिने चाहिने कुरामा थर्काउनु पऱ्यो नि त. चाहिने कुरामा मिलेन अथवा भएन भने त भन्नु पऱ्यो त्यो. तर त्यसरी नराम्रोसँग कसैलाई थर्काएको चाहिँ थाहा छैन. खोइ मैले थर्काउनु अहिलेसम्म त्यस्तो गर्नु भएको छैन. उहाँले सेटमा चाहिँ त्यस्तो गर्नु भएको छैन. कुरा खोतल्नु भएको बाजेले होइन विचारा सुन्दै हुनुहुन्छ होला है अहिले. छैन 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 थर्काउनु भएको छैन. होइन थर्काउनु भन्नाले अब चाहिँ यसो चाहिँ केही कुरो अन्त. अनि खानपान अनि कस्तो थियो त फिल्ममा? खानपान त एकदमै राम्रो थियो. सबैलाई पर्सनली सोध्नुहुन्थ्यो. हाम्रो सोनम दाई अनि हाम्रो दावा दाईले चाहिँ सबैलाई आफ्नो बच्चाहरू जस्तो गर्नुहुन्थ्यो. त्यो एजले पनि हामी सानो नै थियौँ बच्चा नै थियौँ. पर्सनल सबैलाई के छ कसो छ तिमीहरूलाई के पुगिरहेको छैन के भइरहेछ गाह्रो भइरहेछ छैन खानेकुरा टाइममा आयो आएन के खान्छौ एकदमै बिन्दास. राम्रो. अब एउटा कुरा म गराउँछु है त्यहाँ दुईजनाले मिल्दै गर्नु पर्यो. हजुर दाजुले के गराउने हो अब? होइन हजुर केटी एकदम अङ्कितले ठ्याक्क देखेर मन परेर म प्रेम प्रस्ताव राखिहाल्छु भन्दा भन्ने चाहिँ लाग्यो. अनि त्यसपछि नानीको चाहिँ अब उसले उहाँले प्रेम प्रस्ताव राखेकोमा चाहिँ अन्त ढिला भयो भन्ने खाले चाहिँ नमान्ने खाले एउटा गरिदिउँ न त. गराउँछु म त. मैले चाहिँ भनेको अब प्रस्ताव राख्नु पर्यो. प्रस्ताव राख्यो नि उहाँले चाहिँ नमान्ने जसरी हुन्छ नमान्न खोज्ने जसरी हुन्छ मनाउन खोज्ने. गाह्रो रहेछ त नि. दिस इज द सिचुएसन एन्ड यु ह्यान्डल द सिचुएसन. ओ माय गॉड. ओके फ्यान. ल आई लव यु. हजुर आई लव यु. हजुर आई लव यु. डाइरेक्ट आई लव यु. म तपाईँलाई मन पराउँछु. तर म तपाईँलाई मन पराउँदिनँ नि त. म तपाईँलाई मन पराउँछु किनभने मैले
मेरो मनको कुरा खोले यो कुरा मैले मनमा राखेको भए मलाई गाह्रो हुन्थ्यो होला बट तपाईलाई साच्चिकै माया गर्छु तपाईले मन खोल्नु भयो सरी तर मेरो मन त बन्द भइराको छ के हजुर मिल्दैन खोल्दिनुस् न ढिला भयो भन्नु कि चाँडै भयो भन्नु खै तर मिल्दैन हो र हजुर खोल्दिनुस् न प्लीज हैन मिल्दैन दाइ दाइ ल ठीक छ यो हुर्रेका कलाकारहरुले चाहिँ यति राम्रो एक्टिङ गर्छन् भन्छेकैछि फिल्म हेर्न जान पर्यो हलसम्म अन्त अ जानु पर्यो फिल्म लाग्ने चाहिँ फागुन 25 गते 25 गते फागुन 25 गते सबै सिनेमा हलहरुमा लाग्छ 9 मार्च गएर फिल्म हेर्दिनुस् बाजे बाजे स्पेशल आउने पर्छ तपाईलाई त निम्तो नै भइहाल्यो तपाई त आइ नै हाल्नुहुन्छ अनि फेरि नाति बोजूहरुलाई चाहिँ नल्याउनु है हैन किन ल्याउनु पर्यो सबैलाई किन फिल्म हेर्न खोज्नुहुन्छ नि त फेरिमा हैन त्यस्तो गर्नु हुन्न उहाँले मैले मैले सब बाजे अस्ति पनि भनिराको अनि भनेको बाजेले म त गर्न जस्तो हैन त्यो फेरिमा यहाँ प्रिमियरमा बोला भनेर खानदाने उचालेर लिएर जान्छ त्यो गर्दिन गर्ने मैले त्यस्तो लाग्यो तिर टिकट काटेर हेरिन्छ ल टिकट सुरु नगरी कोले गर्ने सही हो बाजे टिकट काटेर आउनु भने चाहिँ सबैलाई ल्याउनुस् है पपकर्न किनेर म खुवाउँछु तपाईलाई ल ल पपकर्न उतार चाहिँ त फेरि कुन हला त लान दिन्न बाहिर किन बाहिर के किन्ने नि भित्र किन्ने नानीको के छ भने अन्तिममा चाहिँ एकदम आएर चाहिँ हुर्रे फिल्मको बारेमा चाहिँ हुर्रे फिल्म हेरेर हामी सबैलाई माया गर्दिनु अनि म नयाँ छु मलाई पनि माया गर्दिनुस् अनि मैले केही बिगारेको छ भए राम्रो गरेको छ भए मलाई सल्लाह सुझाव पनि दिनुस् ठीक छ मन परो हजुर बारीको लागि योग्य नै कहाँ छोरा हेर्न पाएको छैन अनि योग्य भन्छ प्रपोज चाहिँ मलाई गर्नु कति ह्यान्डसम छ यति कपाल पालेको त्यो मेरो भन्दा पनि अलि कति छोटो छ यो भन्दा चाहिँ ए आहा म अंकित बाबुको त चिन्दान छ नि हो चिन्नुहुन्छ तपाईले मजाले चिन्छु किन चिन्नु यो भन्दा नि लामै कपाल लामो छ लामो हजुर हजुर ल भेटघाट गर्न पर्छ हलमा अब यति भन्दै एकदम जय हुर्रे भनेर चाहिँ अब यसो चाहिँ अब लाग्न पर्यो म पनि काम छ हजुर जय हुर्रे अनि तपाईलाई धेरै धेरै धन्यवाद यसरी यहाँनिर हामीलाई बोल्ने मौका दिनुभयो हाम्रो फिल्मको बारेमा बोल्नको लागि मौका दिनुभयो बाजे तपाईँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद नमस्कार बाजे नमस्कार